आइपुगेका छौँ र यहाँ यो भेलालाई सम्बोधन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामी छाने आइपुग्नु भएको जानकारी प्राप्त भएको छ। सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी यहाँ हामीले उपलब्ध गराउन छौँ र म कोसिस गर्ने सहयोग आउँछन्। यो जिल्ला भेला हो, यो आमसभा होइन, यो चाहन्छौँ देशैभरि एउटै मापदण्डको विद्यालय हुनुपर्छ र हरेक विद्यार्थीको शैक्षिक गुणस्तर एउटै हुनुपर्छ। संसारले हेरेर बसे र पीडितलाई सुरक्षा दिनुको साटो पीडितलाई सुरक्षा दिए। हाम्रो परिकल्पनाको देशमा प्रहरीले आदेश होइन कानुन भन्छ वार्ता दिँदै हुँदैन। ती अवश्य जेलको काल कोठरीमा हुन्छन् तर यहाँ कसैले कसैलाई लान सक्छ सक्दैन, किनकि यहाँ ढाकछोप गर्न परेको। हामीले योगदान दिएनौँ भने हामी फेरि यसै गरी गुनासो गरि नै रहनेछौँ र आफ्नो लुटलाई पुराना राजनीतिक दल र नेताहरूले अनुमोदन गरेर भोट मार्फत अञ्चलमा दुई कार्यकाल मात्र रहनेछ। दुई कार्यकाल पछि एउटा सभापति एउटै मान्छे दुई कार्यकाल भन्दा बढी एउटै पदमा बस्न पाउँदैन भन्ने क्रमलाई यहीँबाट अन्त्य गर्यो। त्यसका लागि हामी घन्टी बजाउँदै यहाँहरू समक्ष आएका छौँ। मलाई विश्वास छ धरानले यो घन्टीको आवाजले भन्न खोजेको कुरा योजनाहरू चाहेको कुनै कुरा स्पष्ट पार्नेछ। हामी रेसको रेखा कोरेर कस्तो रहनेछ, हाम्रो स्वास्थ्य नीति कस्तो हुनेछ, हाम्रो पार्टीको सम्पर्क व्यक्तिहरू आउनेछ, त्यसपछि हामीलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध भएका र यहाँको भेलाले चुनेका व्यक्तिहरूले भने होइन त्यो खालको एउटा भिजनले चाहिँ हामी आएको पूर्ण रूपमा चाहिँ एउटा सदस्यता लिएर काम गर्छु पर्छ नै भन्ने चाहिँ छैन मलाई चाहिँ। अरू कुराहरू छ रविशले पनि प्रश्न पार्नुहुन्छ यो भेटाइ। अब म यो भन्छु भ्रष्टाचार जबसम्म निर्माण गर्न सकेन तबसम्म हाम्रो देशको विकास हुन सक्दैन। यही भन्दै म मेरो दुई शब्द यहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो भेलामा आइपुगेका छौँ र यहाँ यो भेलालाई सम्बोधन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामी छाने आइपुग्नु भएको भन्ने जानकारी प्राप्त भएको छ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ धरानका स्वतस्फूर्तमा आएका जनताहरूको सहभागिता उल्लेखनीय नै देख्न सक्नुहुन्छ दर्शकले। भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा जो स्वतन्त्र उम्मेदवारहरूको आकर्षण बढ्दो भइसके पछाडि यो राष्ट्रिय स्वतन्त्र पार्टी खोलिए तापनि यसको आकर्षण पनि के सक्यौँ। अब हामी जिल्ला भेलातर्फ पालिका अनुसार बसाइ गर्छौँ, पालिका अनुसार बसाइ यसरी यता यसरी बस्नु होला, इटाली उपमहानगरपालिकाका साथीहरूले यता बस्दिनु होला। क्याम्पस गर्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहेका छौँ र सुन्नमा केही कठिनाई होला, अलिकति कठिनाई होला, हाम्रो सम्पर्क व्यक्तिहरू र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध व्यक्तिहरू चाहिँ आज यहाँ हुने हुनाले यसपछिको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी यहाँ हामीले उपलब्ध गराउँछौँ र म कोसिस गर्ने सहयोग आउँछन्। यही समस्याको चिन्हको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो, यस कारणले ढुकाउनु होला। यो सानो समस्या हो तर योभन्दा पनि ठुला समस्यासँग हामीले जुट्नुपर्छ, यसर्थमा अलिकति नजिक आउने कोसिस गरौँ। कोसिस गर्छु तपाईँलाई सबै कुरा बुझाउने। यो देशमा बुझ्नुपर्ने कुरा धेरै छैन, यो देशमा बुझ्नुपर्ने कुरा केही धेरै छैन। भ्रष्टाचारीलाई समातेर जेल बोस्न सक्यो भने धेरै केही बुझ्नु पर्दैन। हामी यसमा निर्णय गर्न चाहन्छौँ र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी देशै
देशभरी को भेला का लागी हिरेका छौं काठमाडौं बाट र विभिन्न स्थानमा पुगेर देशमा परिवर्तन चाहने युवाहरु र क्षमतावान मानिसहरुको खोजीमा छुटेका छौं यहाँ उपस्थित रहनु भएका तपाईहरुको आँखामा परिवर्तनको झिल्को देखिएको छ बस यो झिल्को कहिल्यै ननिभोस् यति मात्र हाम्रो भनाइ छ सम्पन्नले आफै माइक बोकेर आफ्नो प्रचार गरेर पनि चुनाव जितेर देखाए हुन हो यसर्थमा यो भीड लाखौं भीड हो भीडमा मैले सानो भीड देखेको छैन र धरान एउटा यस्तो ठाउँको रूपमा परिणत भएको छ नेपालको राजनीतिमा धरानले एउटा यस्तो सुनौलो इतिहास लेखेको छ ढुङ्गा हान्ने राजनीतिको युगलाई समाप्त गरेर धरानले ढुङ्गा बोकेर क्रान्ति गर्ने युग सुरु गरेको छ धरानलाई यसका लागि बधाई ज्ञापन गर्न चाहन्छु यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्थ्यो भने आज
हामीले गाह्रो छ हामीले वर्षौँदेखि कुनै
राजनीतिक दल को सदस्यता लिएका छौ आस्था राखेका छौ घरमा झण्डा टाँसेका छौ सवारी साधनमा श्रीगण टाँसेका छौ केही दाइ दिदीहरु जो ती दलहरुमा हुनुहुन्छ उहाँले मर्दा पर्दा साथ दिनुहुन्छ यसो घरमा कुनै कसैको मृत्यु भए आलेगाडसम्म आइपुग्नुहुन्छ अथवा त्यो ठाउँसम्म आइपुग्नुहुन्छ पूजा पाठ लाउँदा पनि टीका लाउन टुक्रुक आइपुग्नुहुन्छ यसो मृत्यु मसिनो केही भयो भने बोलाउनुहुन्छ हामी त्यसैमा लङ्गो परेर जीवनभर ती दाइ दिदीहरुको साथ नछोडिकन एकदमै इमानदार भएर भोट हाल्न तत्पर भएर बसेका छौँ तर आज जुन अवस्थामा मुलुक आएको छ के त्यसै गरी भई पनि आउन सहयोग गर्ने मान्छेलाई मात्र छानेर यो देशले फड्को पार्ला आज पृथ्वीका सारा अनुसन्धानहरू सकेर मानिसहरू अन्तरिक्षमा पुग्दा पनि हामी अझै पनि उपचार पाउन पाए हुन्थ्यो र उपचारमा सोचपोस लगाउन पाए हुन्थ्यो भनेर अस्पतालमा बसेर बिरामी हाम्रो आफन्तलाई बेड एउटा मिलाइदिनुहोस् न भनेर कुनै नेतालाई फोन गर्ने युगमा छ हामी कति पछाडि छौँ हामी कति पछाडि छौँ र अझै पनि यही स्वीकार हामीले गरिरहने हो भने हामीलाई अझै पछाडि पार्नेछ र आउने चुनावमा यदि हामीले यो कुरालाई सोचेनौँ भने उनीहरूलाई सपार्नका लागि हामीले योगदान दिएनौँ भने हामी फेरि यसै गरी गुनासो गरि नै रहनेछौँ र आफ्नो लुटलाई पुराना राजनीतिक दल र नेताहरूले अनुमोदन गरेर भोट मार्फत अनुमोदन गरेर लिएर जान्छन् र हामी यसै गरी हलमा जम्मा हुनेछौँ र त्यतिखेर गुनासो मात्र गरिरहनेछौँ त्यो गुनासोको सिलसिला सकिने छैन हाम्रो कपाल यो कालो कपालको साइडमा फुलिसकेको हुनेछ दाढी फुलिसकेको हुनेछ कपाल फुलिसकेको हुनेछ तर गुनासो गर्न बाहेक हामीसँग कुनै उपाय हुने छैन अब भने उपाय छ एउटै उपाय हो बेथितीलाई रोक्ने अर्को उपाय छैन एउटै उपाय हो भोट छिराउनु छैन भोटका माध्यमबाट मात्रै हामीले यसलाई रोक्न सक्छौँ र तपाईँ हामीले नै अब रोक्न सकेनौँ भने कसैले पनि रोक्न सक्दैन हामीलाई थाहा छ यो निर्णय गर्न त्यति सजिलो निर्णय होइन हामीलाई धेरैले भन्छन् राजनीति तिमीहरूले जानेको विषय होइन राजनीति भनेको कति ठुलो चिज चाहिन्छ कति कार्यकर्ता चाहिन्छन् कति अफिसहरू चाहिन्छ देशैभरि कत्रो सञ्जाल चाहिन्छ लाखौँ लाख मान्छेहरू छन् ती स्थापित दलहरूका लाखौँ क्रियाशील सदस्य छन् ती लाखौँ क्रियाशील सदस्यले सधैँ नै भोट हाल्छन् तिमीहरू नयाँ राजनीतिक दल भनेर कहिले माथि आउँछौ आँक्छौ लड्छौ सक्दैनौ हार्छौ भनेर हामीलाई बारम्बार धेरै मानिसहरूले हुँदैन सक्दैन सक्दैनौ क्षमता छैन किन गर्यो भनेर प्रश्न गरिरहन्छन् तर हामीलाई विश्वास छ नेपाली जनताहरू अब आफ्नो विवेकलाई त्यसरी बन्दकी राखिरहन सक्दैनन् आफ्नो जीवन त जसो जसो चल्यो तर आफूभन्दा पछाडिको सन्ततिको जीवन त्यस्तै होस् भन्ने कसैले पनि चाहँदैन बस हामीले एउटा आँट एउटा साहस र एउटा हिम्मत गर्नुपर्नेछ हामीले हाम्रो राजनीतिक दललाई कसरी अरूभन्दा फरक पार्यौँ म छोटो तपाईँलाई जानकारी गराउँछु तिमीहरू पनि एउटै त हुने दल खोलेर आयो के नै फरक छ भन्ने धेरैले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ आफ्ना आफन्तलाई भर्ती केन्द्र बनाएर राजदूत बनाउने डिसी बनाउने जिएम बनाउने निर्देशक महानिर्देशक बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन एकै परिवारका दुई लाखभन्दा बढी सदस्यलाई एउटै कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि राख्दैन परिवारवादको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ यसर्थमा आफ्ना भाइ भतिजा भन्दा भान्जे नियुक्ति हामी हाम्रो जीवनकालमा कहिले पनि गर्ने छैन त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अलग छ सभापतिका रूपमा मेरो कार्यकाल जम्मा दुई कार्यकाल मात्र रहनेछ दुई कार्यकाल पछि एउटा सभापति एउटै मान्छे दुई कार्यकाल भन्दा बढी एउटै पदमा बस्न पाउँदैन त्यस्तो व्यवस्था हामीले बनाएका छौँ निर्दुल गर्न पनि अर्काको सहारा चाहिने मानिसहरू आफैलाई सम्हाल्न सक्नेहरूले देश सम्हाल्छ भनेर भनिनु त्यसका लागि हामीले स्पष्ट व्यवस्था गरेका छौँ हाम्रो राजनीतिक दलमा कार्यकर्ताको व्यवस्था छैन तपाईँहरू सदस्य रहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा मात्र उपाय छ आज यो हललाई म प्रश्न गर्छु सोच्नु होला यो यस्तो ठाउँमा तपाईँहरू हुनुहुन्छ यहाँबाट कि त हाम्रो सही मिलन हुन्छ र यात्रा अघि बढ्छ कि त यही हलबाट हामी टुङ्गिनेछौँ निर्णय तपाईँले गर्नुपर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनका लागि जम्मा दुईवटा उपाय छ कि त तपाईँ जान्ने हुनु पऱ्यो कि तपाईँले जान्नेलाई छान्नु पऱ्यो कि त लिडर जन्माउँछ यसले कि त भोटर भोटर र लिडरका बिचमा कार्यकर्ता पुस्ने काम कसैलाई काम दिने काम र यहाँ लाग्यो कारणले लाभको पाउ दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गरेको छ यो हल
Jadi kita usaha bahasa maka wina. Yes, karena ini, karena ini,
Sampurna,
Terima kasih.